नमस्कार अनि स्वागत छ तपाईहरुलाई हाम्रो यस युट्युब च्यानल पौडेल टिभीमा। म हुने प्लिज भयो। यदि तपाईहरु हाम्रो यस युट्युब च्यानलमा नयाँ आउनु भएको छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोस्, नजिकै रहेको बेल आइकनमा प्रेस गरी अल नोटिफिकेसनलाई टच गरिदिनु होला। आगामी समयमा यस्तै टेक्निकल भिडियोहरु ल्याइरहने छु। अहिलेको कन्टेक्स्टमा हेर्ने हो भने नेपालमा 60-70% मान्छेहरुको डिम्याट एकाउन्ट छ। ती डिम्याट एकाउन्टबाट मेरो शेयर एप्लाई भइराखेका छन्। हामीले मेरो शेयरको पासवर्डलाई बेला बेलामा चेन्ज गर्नुपर्ने हुन्छ, किनकि हाम्रो एकाउन्ट कुनै न कुनै बेला ह्याक हुन सक्छ अथवा अन्य थर्ड पार्टी व्यक्तिले चलाउन सक्छ। कसरी हामीले मेरो शेयरको लगइन पासवर्ड र ट्रान्ज्याक्सन पासवर्डलाई चेन्ज गर्ने त भनेर। हामी सबैसँग ल्यापटप, डेस्कटप, कम्प्युटर नहुन सक्छ। हामीले आफ्नो स्मार्टफोनबाट नै सजिलैसँग मेरो शेयरको लगइन पासवर्ड र ट्रान्ज्याक्सन पासवर्ड चेन्ज गर्न सक्छौं। मेरो शेयर एकाउन्ट लगइन गरौँ। मैले मेरो शेयर ओपन गर्दैछु। यसको इन्टरफेस यसरी खुल्ने छ। हामीले आफ्नो बैंक सेलेक्ट गरौँ, युजर नेम युज गरौँ र पासवर्ड युज गरेर मेरो शेयरलाई लगइन गरौँ। फर्स्ट अफ अल म लगइन गरेर देखाउँदैछु। मेरो शेयर लगइन भइसकेको छ। मेरो शेयर खुलिसकेको छ। हामीले मोबाइललाई रोटेट गरौँ। रोटेट गरिसके पछाडि मोबाइलको इन्टरफेस फुल स्क्रिनमा खुल्ने छ। यहाँनिर तीनवटा डटमा क्लिक गर्यौं भने हामीले मेरो शेयरको ड्याशबोर्ड, माई डिटेलहरु, सम्पूर्ण कुराहरु यहाँनिर देख्न सक्छौं। अब हामीले साइडमा देख्न सक्छौं एउटा मान्छेको चित्र जस्तो आइकन रहेको छ। यहाँनिर टच गरौँ। मेरो शेयर प्रोफाइल भनेर देखाएको छ। यसको साइडमा लगआउट पनि छ। हामीले लगआउट यहाँनिर गर्न सक्छौं भने मेरो शेयरको प्रोफाइललाई ओपन गर्नुपर्ने हुन्छ। मेरो शेयर प्रोफाइल ओपन भइसकेको छ। पर्सनल इन्फर्मेसनहरु देखाइसकेको छ। तपाईहरुले हेर्न सक्नुहुन्छ आफ्नो सम्पूर्ण डिटेलहरु यहाँनिर रहेको छ। हाम्रो डिम्याट एकाउन्ट कहिले एक्सपायर हुन्छ, हाम्रो मेरो शेयर कहिले एक्सपायर हुन्छ भनेर यहाँनिर सम्पूर्ण कुराहरु देखाएको छ। मेरो शेयरको पासवर्ड चेन्ज गर्दैछौं। यसपछाडि म तपाईहरुलाई देखाउने छु ट्रान्ज्याक्सन पासवर्ड कसरी चेन्ज गर्ने भनेर। अन प्रोफाइल भनेको छ। त्यसको साइडमा चेन्ज पासवर्ड भनेर अप्सन रहेको छ। चेन्ज पासवर्डमा टच गरौँ। हामीले पहिला युज गरेको ओल्ड पासवर्ड इन्टर गर्नुपर्ने हुन्छ। पासवर्ड चेन्ज गर्ने बेलामा ओल्ड पासवर्डलाई इन्टर गरौँ। त्यसपछाडि न्यू पासवर्डलाई इन्टर गरौँ र कन्फर्म पासवर्ड गरेर चेन्ज पासवर्डमा क्लिक गर्यौं भने हाम्रो पासवर्ड अटोमेटिकली चेन्ज हुनेछ। म तपाईहरुलाई चेन्ज गरेर देखाउँदै छु। पासवर्ड राख्दाखेरि केही कुराहरु जान्नुपर्ने हुन्छ। जस्तै यहाँनिर भनेको छ एट लिस्ट 3 नम्बर्स अफ लोअर केस लेटर इन पासवर्ड, पासवर्ड म्याक्सिमम लेन्थ इज 15, पासवर्ड मिनिमम लेन्थ इज 4, पासवर्ड मस्ट बी चेन्ज अन एभ्री 360 डेज भनेको छ। हामीले वर्षमा एक पटक मेरो शेयरको पासवर्ड कम्पलसरी चेन्ज गर्नुपर्ने हुन्छ। यसकारणले मैले कसरी चेन्ज गर्ने भनेर देखाइराखेको छु। यी कुराहरुलाई फलो गरेर पासवर्ड चेन्ज गर्दैछु। मैले मेरो ओल्ड पासवर्ड इन्टर गर्दैछु। अब हामी न्यू पासवर्ड इन्टर गर्दैछौँ। कन्फर्म पासवर्ड गर्दैछौँ। अब हामी चेन्ज पासवर्डमा क्लिक गरौँ। हाम्रो मेरो शेयरको पासवर्ड चेन्ज भइसकेको छ। पासवर्ड हैज बीन चेन्ज्ड सक्सेसफुली। सजिलैसँग बिना कुनै झन्झट मेरो शेयरको पासवर्ड चेन्ज गर्न सक्नुहुन्छ। फेरि पनि हामी मेरो शेयरलाई लगइन गरौँ र अब जानौँ ट्रान्ज्याक्सन पासवर्ड कसरी चेन्ज गर्ने त। चेन्ज ट्रान्ज्याक्सन पिन भनेर अप्सन रहेको छ। यहाँनिर टच गरौँ। यहाँनिर केही नोटहरु हाइलाइट गरेको छ। डु नट शेयर योर पिन कोड एन्ड कीप दिस सेक्युरली फर फर्दर युज भनेको छ। यो पासवर्ड तपाईहरुले कसैलाई पनि भन्नु हुँदैन। तपाईहरुको प्रत्येक ट्रान्ज्याक्सनको लागि यो पिन इम्पोर्टेन्ट हुन्छ। त्यसकारणले यो पिन
कसैसँग पनि सेयर नगर्नु होला। हामीले पुरानो ट्रान्जेक्सन पिनलाई इन्टर गरेर न्यू ट्रान्जेक्सन पिन राखेर कन्फर्म गर्यौं भने हामीले ट्रान्जेक्सन पिन चेन्ज गर्न सक्छौं।